तपाईले गरिरहेको काममा तपाईँ सन्तुष्ट हुनुहुन्छ या हुनुहुन्न? त्यो थाहा पाउनको लागि म आज केही कुरा भन्छु। यदि तपाईँ दिनभर काम गरेर राति निदाउनको लागि मदिरा सेवन गर्नुपर्छ भने तपाईँ त्यो काममा सन्तुष्ट हुनुहुन्न। र अर्को कुरा, यदि तपाईँ कुनै काम गरिरहँदा मेरो काम कति बेला चाहिँ सकिन्छ भनेर हातमा घडी हेर्दै हुनुहुन्छ भने त्यो काममा पनि तपाईँ सन्तुष्ट हुनुहुन्न। र अन्तिम कुरा चाहिँ, यदि तपाईँले गरिरहेको काममा तपाईँलाई आनन्दभन्दा बढी दुःख महसुस भइरहेको छ भने पनि तपाईँ त्यो काममा सन्तुष्ट हुनुहुन्न। त्यसैले तपाईँ काम गरिराख्नु भएको छ भन्ने कुरा मात्रै इम्पोर्टेन्ट होइन, तपाईँ कुन ठाउँमा कस्तो काम गरिरहेको छ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हो। र तपाईँले आफ्नो कामलाई चिन्नु भएन भने तपाईँले गरेको मेहनत र तपाईँले गरेको कामले तपाईँको भविष्य निर्धारण गर्न सक्दैन। थ्याङ्क यू।